चुनाव तमसान देखाई दे चमत्कार काली कलकत्ते काली रमसान बासी नमस्कार आदरणीय दर्शकहरु यति बेला स्क्रिनमा देखिरहनु भएको छ प्रकाश गुरु र उज्जवल गुरुलाई र हामीले यो भन्दा अगाडि उहाँहरुको भिडियो राखिसकेका पछाडि यहाँहरुले अर्थात दर्शकहरुले धेरै खालको प्रतिक्रिया राख्नु भएको थियो उक्त भिडियोमा मसानको हड्डी खुवाइएको देखाइएको थियो भने र पत्रकारलाई नै च्यालेन्ज भनेर चाहिँ उहाँले गर्दाखेरि पत्रकारलाई ढाल्न सक्नु हुन्न के हो किन ढालेन भनेर यहाँले प्रतिक्रिया पनि लेख्नु भएको थियो यो विषयमा आज हामी कुराकानी गर्नेछौँ दुवैजना गुरुहरूलाई स्वागत छ नमस्कार धन्यवाद जय शम्भो जय महादेव हजुर म यता प्रकाश गुरुबाट चाहिँ सुरुवात गर्न चाहेँ अस्ति योभन्दा अगाडि खिचेको भिडियोमा पत्रकारसँग च्यालेन्ज भनेर आएको थियो होइन त्यतिखेर एउटा अननोन व्यक्तिलाई ढालियो तर पत्रकारलाई च्यालेन्ज गर्दाखेरि पत्रकारलाई ढालिएन यो चाहिँ फेक हो कि के हो भनेर धेरैले कमेन्ट गरे गुनासो गरे कतिपयले चाहिँ जिस्किनु हुँदैन गुरुहरूसँग भनेर पनि प्रतिक्रिया राख्नुभएको छ खास के थियो हजुर त्यो जिस्किनु हुँदैन गुरुहरूसँग भन्ने मान्छेलाई सही हो हामीसँग जिस्किनु हुँदैन हामीसँग चाहिँ जिस्किने मान्छे भयो भने हामी तँसँग चाहिँ त्यसले चाहिँ अब उसले सही भन्यो त्यो धामी झाँकिनु जिस्किनु हुँदैन उहाँहरूको शक्ति छ उहाँहरूले गर्नुहुन्छ भन्ने मान्छेलाई म एकदम उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हामीलाई पत्रकारहरूले पनि तपाईँले नजिस्काउनुहोस् चाहेको खण्डमा हामी तपाईँहरूलाई पनि अस्ति मेरो भाइ प्रकाश भुजेलले त्यो भाइलाई ढालो तपाईँहरूलाई पनि यो क्यामेराको अगाडि हामी ढालेर देखाउनेछौँ र हामी धामी झाँक्रीहरूलाई दर्शक महानुभावहरूले हेर्ने महानुभावहरूले हामीलाई नराम्रो कमेन्ट नगर्नुहोस् धामी झाँक्री नजान्ने छ यसलाई के नभन्नुहोस् हाम्रो शक्ति के कति शक्ति छ भने तपाईँहरूले पनि हाम्रो लाइभ गराउनु भयो कति बिरामीहरूलाई चाहिँ हेराउनु भयो अस्ति भन्नुभयो अघि प्रसङ्गमा तपाईँले मान्छेको हड्डी खुवाइयो मान्छेको हड्डी खुवाएको होइन हाम्रो तान्त्रिक विधिले उसलाई नकारात्मक ऊर्जाहरूको लागि चाहिँ हामीले उसलाई त्यो भूत पिसादहरू मसान लागेको मान्छेलाई हामीले निको बनाएर पठाएर प्रुफ गराएर हामीले देखाएको र हामी तान्त्रिक विधिहरूमाबाट चाहिँ हामी जे पनि गर्न सक्छौँ हामीले कतिजनालाई हामीले यो तान्त्रिक विधिबाट तपाईँहरूले भन्नुभयो यो भैँसीको हड्डी राँगाको हड्डी होइन ल राँगाकै हड्डी रहेछ राँगाको हड्डीले कति काम गर्यो भनेर तपाईँहरूले पनि भिडियो गर्नुभएको छ नि त भैँसीकै हड्डी ल त भैँसीको हड्डी वास्तविक चाहिँ के यो मान्छेको हड्डी हो कि राँगाको हड्डी मान्छेको हड्डी त हो त यो सबै हेर्नुहोस् तपाईँ राँगाको यत्रो हुन्छ राँगाको यत्रो हुन्छ यति लामो यो प्योर मान्छेको हड्डी हो यो चाहिँ हामी भूत पिसाद मसान बोलाउँदाखेरि यसको धुनले यसको धुन पनि दुई थरी हुन्छ हेर्नुहोस् एउटा धुनले तु पारेपछि त्यो मसानलाई आइज भन्ने जब त्यो मसानलाई आइज भनिसकेपछि तँलाई यो खानेकुरा यो दिन्छौ यो मान्छेको नकारात्मक ऊर्जालाई तैँले लिएर जानुपर्छ भनेर फेरि उसलाई अब त बोलाउनु त बोलाइयो तु पार अब त्यसलाई पठाउने पठाउँदाखेरि तु हुडी हुडी हुने दोहोरो पारिदिनुपर्छ त्यो दोहोरो पारेपछि चाहिँ अब मलाई यसले जा भनौँ मलाई यसले खानेकुरा सबै दियो म यो बिरामी यस्तो मेन्टलहरू भएको कुनै काम नै छोप्नेलाई म अब यसको भो लगेर म यसलाई म ठाउँमा लगेर बसाइदिन्छु भनेपछि अनि दोहोरो बजाएर हामीले पठाउने हो ल यो हो त्यही भएर हामीले यो तान्त्रिक विधिबाट मान्छेहरूलाई हामीले चाहिँ यो मान्छेको हड्डी हो यो तपाईँहरू पत्रकारहरू राँगाको हड्डी भन्ने कहिले गोरुको भन्ने कहिले कुखुराको पनि भनिदिनुभयो तपाईँले कुखुराको पनि भनिदिनु तर हामीले त भनेको छैनौँ नि यस्तो होइन यहाँ कति पत्रकार अरू पनि आउँदा कुखुराको हड्डी हो क्या कुखुरा हड्डी यत्रो हुन्छ राँगा हड्डी भन्ने हाम्रो यहीँ पत्रकार हुनुहुन्छ यहीँ हामीले भन्नै पर्दाखेरि राँगा हड्डी बजाएर मान्छेलाई भ्रम भइलाउनु भयो भन्नुभयो होइन हामीले त देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई
सकारात्मक कुराहरू फैलाएको छौ नकारात्मक कुराहरू फैलाएको छैनौ र अझै पनि हामी सक्दो हामीले सक्दो मन्तनले एउटा कुरा याद गर्नु होला भगवान सबैको मन भित्र छ मन भित्रको भगवानले आत्मा दिखुनबाट चाहिँ चाहेर पूजा गरे भने सम्भव जेमा पनि सम्भव छ हजुर जस्तै अस्ति पत्रकार भर्सेस झाँक्री भनेर चाहिँ जुन आएको थियो र यसमा चाहिँ एकजना मान्छेलाई मन्त्रले ढालिएको थियो हैन यो कुरा म जान्न खोज्दै थिएँ अन्तिममा पत्रकारलाई ढालिएन कतिबेर भनेछ नि सक्छ भने मलाई ढालेर देखाओस् पनि भनेको छ पत्रकार ज्यू तपाई फेरि ढालिएन ढालिएन न भन्नु होला ढाल्यो हामीले खिचेका छौ चाहे पनि हामी ठाउँका ठाउँ ढाल्न सक्छौ है भन्दै छौ पहिला कागज गर्ने मान्छे ल्याउनुस् तपाईको परिवार ल्याउनुस् तपाईको घर परिवार राखेर कागज गरेर यहाँ ढाल्छौ फेरि अमलाको ल्याप्चो राखेर ढाल्छौली तपाईं ढलेपछि चाहिँ उड्छ कि उड्दैन भन्ने कुरा हो यहाँ तपाईं ढलेपछि ढल्न त तपाईं सियो ढल्नु हुन्छ यहाँ हामी ढाल्छौं पनि ढल्छ राङो ढाले जसरी दशैंमा बलिलाई राङो ढाले जसरी तपाईंलाई यहाँ ढाल्छौं तर बाकी पत्रकारले भोलि हामीलाई आएर हौली र मुद्दी बनाएर लखाड्न चाहिँ पाइएन भोलि विभिन्न प्रशासन लाउला हामीलाई नराम्रो नराम्रो अब प्रशासन निगाएर भोलि समारोह लैजाला हामीलाई ढालेपछि यो पत्रकार ढाल्नु देशको चौथो अंग ढाल्नु हो देशको चौथो अंग ढाल्नु भनेको धेरै ठुलो कुरा हो यो र पत्रकारलाई ढाल्नु भन्दा अगाडि हामीले पनि सोच विचार पुर्याउँछौं यदि ढाल्नै पर्छ भने पत्रकार ज्यू तपाई भन्नु तपाईको सही छाप गर्नुस् तपाईको जान परेको सही छाप पर राखेर तपाईको घर अगाडि राखेर यहाँ राख्नुस् तपाईलाई पिरलीकै ढाल्न सकेन भने काम गर्नु म हामी यो शिवजीको यो ढोल ढ्याउरो हामी अठाउँदै बजाउँदै पर्छ यो यो यति चाहिँ हाम्रो च्यालेन्ज हो यो अब भर्सेस प्रकाश र पत्रकार हो कि अब के म जिन्दिन मान्छेले राखे होला भर्सेस सर्सेस भनेर तर रेसलिङको भर्सेस हैन यो तन्त्र र मन्त्रको भर्सेस हो यदि कुरा याद गर्नुस् देवी देवता छ देवी देवतालाई हेला नगर्नुस् मठ मन्दिर भगवान पशुपतिनाथको खिचेर हालिदिनुस् अलि ठुला ठुला अब चारधाम पाँचधामका यी फोटाहरू पाथी भएर यता अत्याधिक चिजको फोटो खिचेर हालिदिनुस् तपाईँको युट्युबमा आहा हेर्दा पनि बिहान उठ्ने बेला आनन्द भगवानको अनुहार देख्दा कति मजा आउँछ होला बनेका कामकारीहरू बिग्रेका सम्पन्न हुन्छ होला तपाईँहरू जहिले आउनुहुन्छ कहिले रायाको हड्डी बजायो भन्छ कहिले सत्य काम गर्दाखेरि मान्छेलाई तन्त्र मन्त्रले ढालेछ कहाँ आउनु यो त्यत्तिकै ढाल्यो त फेको हो फेक हो भनिदिने तर यो ल अब यो मान्छेकै मसानकै हड्डी रहेछ अरे तर मसानको हड्डी त जाग्छ अरे नि त यसलाई त जगाएर जाग्छ तपाईँकै अगाडि फनक घुम्छ पनि कि उचाल्नु पर्यो कि उचाल्न पर्यो यो पनि हामी च्यालेन्ज गरौँ घुमाएर देखाउनु हुन्छ घुमाएर पनि देखाउँछौँ अगाडि देखाउनेछौँ क्यामेराको अगाडि तपाईँलाई यहाँबाट छेर्नी बनाइदिन्छु यहीँभरि छेर्नी पाँच मिनटको भित्र पाँच मिनट पाँच मिनटमा हजुर छेर्नी बनाउँछु त्यो टोयलेट पेपर कि सेपर बाल्टिन चाहिँ रेडी ल्याएर राख्नुपर्ने हुन्छ यहाँ फेरि तपाईँलाई त्यति ठाउँको ठाउँ ठाउँको ठाउँ छेरपट्टि लगाइदिन्छौँ भनेपछि तन्त्र र मन्त्रको तपाईँ अझै यो खेलाइ चाहिँ होइन ओके यो मसानको हड्डी जाग्छ भन्नुभयो यहाँले यो जगाएर देखाउनुहोस् ल अब यसलाई जगाउनु पर्ने पर्ने त्यो तरबारले हान्नुहोस् भोग्दिनु हेर्नुहोस् यो तरबार अब यसलाई जगाउँदा पनि भोग्दिनु पऱ्यो सुन्नुहोस् जे चिजलाई पनि हामीले गोरु जोत्दा पनि त्यसलाई खाना टन्न खुवाएर जोत्यो भने मात्रै मेरो लाग्छ हेर्नुहोस् त्यसलाई भोगै जोत्नुहोस् त कहिले छेउतिर पटारिन्छ कहिले भित्तातिर पटारिन्छ यो पनि त्यस्तै हो यसलाई पनि खानको लागि यसलाई चाहिँ घाँस खोलेतिर हुँदैन यसलाई जीवित हाम्रो रगत यो तरबारले काटेर यसलाई भोग दिएपछि अनि यो उठ घुम दायाँ भनेपछि मात्रै घुम्छ हेर्नुहोस् जे चिज खाना चाहियो तपाईँ अहिले हेर्नुहुन्छ भने पनि म अहिले देखाइदिन्छु यसलाई म भोग दिएर चलाएर ओके तपाईँले फेरि पछि पनि आज मसानको हड्डी जग्गा घुमा भन्ला उठा भन्ला अनि फेरि तपाईँले कुनै दिनपछि फेरि शिवलिङ्ग पनि जगाएर उठाइदिए भन्नु होला उठाइदिनुहोस् तपाईँले भन्नुहुन्छ भने अब विश्वासै गर्नुहुन्छ भने गर्नुहुन्न भने तपाईँलाई नै उठाएर देखाइदिउँला नि त एक दिन म त आफै उठिहाल्छु नि त्यो दा जादु मन्त्रले उठाउनु र आफै उठ्नुमा फरक छ नि त त्यसो मलाई कमाएर देखाउनुहोस् न कम्पन दिएर देखाउनु यो तरबार तपाईँले भन्नु होला कि फेरि प्लास्टिकको तरबार ल्याएर चाहिँ झाँग्रीहरूले यहाँ देखाएछ भन्ला यो तरबारले चाहिँ फेरि अहिलेसम्म 300 जति राँगो छिनाले हो है देशको चौध अङ्गहरूले अलि फुर्ती लायो भने चाहिँ फेरि यो पनि बाँकी रहँदैनन् फेरि देखाउनेले फेरि यो त एल्मुनियमको पाता भन्ला तपाईँले एल्मुनियमको पाता हो एल्मुनियमको पाता हो केरा छिना यो ल एल्मुनियमको पाता होइन हेर्नुहोस् यो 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 नै हेर्नुहोस् यो एल्मुनियमको पाताले यो केरा हेर्नुहोस् के गर
घुमाए आलमनीको पाताले काट्छ अब यो तरवारले पनि यसै गरी भो यसलाई दिएर हामी यो हड्डी घुमाएर ल दिनुस् तपाईको प्रतिक्रिया गरी ल गर्नुस् यो तपाईको तन्त्र मन्त्र के छ तपाईको शक्ति के छ देखाउनुस् हेर्नुस् यहाँ ओम नमः धर्मार महागुरु ओम नमः काले परमन काले महागुरु ओम सिंहासन सर्वत्र गुरु ओम नमः ओम सर सत गुरु ओम महासर सन गुरु ओम काले हेसर हाडी महागुरु ओम काले हेसर हाच चलौत मसान देखाइ के चमत्कार काली कलकत्ते काली रमसान वासिनी ओम तंत्र मंत्र ओम गुरु बाच हेर्नुस् हेर्नुस् यहाँ हात काटेको छ भने यो तर तपाईको हात काटौ ल लु तपाई हान्नुस् यहाँ हान्नुस् तपाई हान्नुस् ल हानि हेर्नु त काट्दो रहेछ हात रहेछ रहेछ त यो यो त काटि काटिहाल्छ नि हामीले त्यही भएर अब हड्डी हामीले एक राउन्ड पनि घुमाइछौ अहिले फेरि यसलाई हामी फेरि उठाएर अब लौ त मसान यो पत्रकारलाई पिर्लिका ढाल दे त भनेपछि सुइँ उडेर ट्याक यसो तपाईको नजरमा आउने सर तपाई पनि फेरिकै हजुर जस्तै अब अहिले देखाउनु हो तपाईहरुले अनि विश्वास मान्नु नमान्नु उहाँहरुको आफ्नो ठाउँमा छ धेरै दर्शकहरुमा आफूले उहाँहरुको ठाउँमा छ विश्वास गर्नु भन्ने कुरा अब यो के विधा भन्छ यो कस्तो ज्ञान हो यो खासमा यो कस्तो ज्ञान हो भने देखिन ज्ञान दुई प्रकारको हेर्नुस् कोही सिकेर अहिले यस्तो विभिन्न कोही सिकेर पनि छ किताब ल्याउने पढ्ने म त यस्तो धामी एक जन्म जातै उलाई देवी देवताले रुचाएर उलाई चाहिँ देवी देवताले रुचाएर उलाई ज्ञान दिएर उ चाहिँ उत्रेको चाहिँ एकदम शक्तिशाली हुन्छ उलाई देवी देवताहरूले भन्छ नि वन झाँग्रीले लगो उले लगो वन झाँग्रीले लगेर उहाँलाई ज्ञान सिकाएर अनि उहाँलाई जहाँबाट उहाँले लानुभयो ती ल्याएर राखेर अनि खेर कम्प दिन थाल्छ म यस्तो हुँ मलाई यसरी चाहिँ भयो भनेर उहाँहरूको ज्ञान चाहिँ तगडाउँछ उहाँहरूलाई भन्छ कि भुइँफुट्टा सानैदेखि उनीहरू चाहिँ सानैदेखि ज्ञान पाएर चाहिँ उनीहरू भुइँफुट्टा उनीहरू देवी देवताको शक्तिले अब कोही धामी झाँक्री कस्तो पनि देखेँ भने मैले कोही चाहिँ यस्तो इन्द्रजाल किताब ल्याउने के ल्याउने पढ्ने भने हेरोस् हामी पनि यस्तो धामी उस्तो धामी एउटा खुट्टो कमाउन आउँदैन कुनैलाई देवी देवता कहाँबाट चलाउने हो कसरी उठाउने हो कसलाई के लाग्यो त्यो कारणले पनि त्यस्तो अनि तपाईँको के हो भने यो अहिले वैज्ञानिक युग पनि भन्छन् है वैज्ञानिक युग पनि भन्छन् तान्त्रिकमा पनि विश्वास राख्नुपर्छ हेर्नुहोस् डक्टरमा पनि विश्वास राख्नुपर्छ हेर्नुहोस् हामी धामी मात्रै ठुलो भन्ने पनि होइन डक्टरलाई पनि उहाँहरूलाई पनि देखाउनुपर्छ किनभने ल भोलि काम्ने छोप्नेलाई डक्टरले केही गरोस् त सुई हालेर बिहोस गर्छ बिहोस गर्दा पनि मान्छे लड्दैन हो ठिक छ मुठुको चाहिँ अपरेसन गर्नु पऱ्यो मुठुको भल फेर्नु पऱ्यो हड्डी भाँचिएको छ डक्टरको काम हामी यहाँ आउनेलाई के भन्छौँ तपाईँहरू एकचोटि डक्टरकोमा देखाउनुहोस् डक्टरका निको भन कम्फर्म प्रकाश भुजेल र उज्जवल बस्नेतले छाती ठोकेर भन्छ त्यस्तो बिरामी निको बनाउँछौँ यो होइन अहिलेको वैज्ञानिक युग एकचोटि डक्टरलाई दिनुहोस् तर कतिपय डक्टरहरूले पनि बाह्रै माइलको यस्तै हड्डी पलायो भने बाह्रै माइलको हड्डी पलायो भने त्यो हड्डी पलाएको मान्छेलाई पनि मैले पूजा गरेर निको बनाएर जाँदाखेरि डक्टर छक्क पर्नु भयो एमआरआई गर्दा अहिले देखिएन भने त्यो के कारणले रहेछ हामी दाजुभाइले निको बनाएका यो हड्डी मलाई के भने मलाई पनि यसो मासु पलाएको चाहिँ थाहा थियो हड्डी पलाएको छैन यो हड्डी बाह्रै माइलको पलाएको छ तपाईँ काट्नुपर्छ भने प्रकाश भुजेल र उज्जवल बस्नेतले काट्नुपर्छ भनेको घुँडा पनि नकाटी सत्य हिँडाएको मान्छे पनि त्यो मान्छे नै हामी ल्याउन सक्छौँ हजुर जस्तै अब तपाईँले घाँटीको तपाईँले घाँटीमा सर्पको माला पनि लाउनु भएको छ अर्थात् सर्पको हड्डीको माला पनि लाउनु भएको छ यो पनि जाग छ अरे नि त यो पनि जाग छ यो माला मेरो भाइले पनि योभन्दा अगाडिको केही भिडियोमा यही सर्पको सर्प लगाएर भाइरल भएको त्यही सर्पको माला हो यो ए हजुर यो सर्प छ महिना माटोमा लगेर गाड्दा पनि कुहिएन यहाँ देख्ने प्रत्यक्ष अरू पनि छन् कुहिएन फेरि गएर मैले झिकेर ल्याउँदा किन कुहिएन भनेर हेर्दा रगत जस्तो त त्यस्तै आलेर छ फेरि त्यहाँ पछि ल्याएर यो सर्पलाई फेरि पनि लगेर मैले गाडेँ दुई महिना गाडेँ अह त्यो पनि गलेन फेरि ल्याएर अनि चाहिँ यसलाई के रहेछ यसको शक्ति भनेर चाहिँ मैले मन्त्र तन्त्र गरेर लगेर चाहिँ अनि गाडेपछि अनि कुहियो यसको शक्ति किन रहेछ भन्नुहुन्छ नि यहाँहरू त्रिशुल छ यस यो सर्पको टाउकोमा त्रिशुल रहेछ म यो देखाउँछु जुम गरेर हेर्नु जुम गरेर देखाउनु
यो यो टाउको हो सर्पको यहाँ त्रिशूल हेर्नुस् हेर्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ यो फेक होइन यो सर्पको टाउकोमा त्रिशूल रहेछ यसकै शक्तिले गर्दा यो सर्प जीवित नै रहेछ रगत आले जस्तोको चाहिँ गनाको पनि थिएन 6 महिना काट्दाखेरि जब यो सर्पको ज्ञानलाई शक्ति बनाएर गुरु अब यसको शक्ति हजुर हामीलाई दिनुस् यसको हामी माला लगाउँछु हजुरले अब हामीलाई शक्ति दिनुस् भनेर मैले मन्त्र गरेर गाडेपछि दुई दिनमा कुएर यो सर्पको माला लगाएको हेर्नुस् यहाँ जुम गरे हेर्नुहुन्छ भने हेर्नुस् यहाँ हेर्नुस् यो त्रिशूल छ यो टाउको हो सर्पको यो त्रिशूल छ यसकै शक्तिको कारणले उलाई माटोले पनि जल वायुले पनि यसलाई गल्न दिन उहाँको शक्तिले टाउको शिरमा हेर्नुस् त्यही कारणले गर्दा सर्पको माला लगाउने हामी मैले बोलाको पनि यो पत्रकार ज्यूलाई हेर्न आउनुस् बारेमा आउनुस् भन्दाखेरि तपाईहरुले नमाने हो बोलाको थिए मैले पत्रकारहरुलाई यो यस्तो सर्प चाहिँ यदि महिना देखि यसरी कुइएन यसमा के अद्भुत शक्ति छ आउनुस् भन्दाखेरि अब पत्रकार ज्यूले खिचेर राख्नु भन्दै थियो हामीले खोतालेर ल्याएर लगभग 1-2 दिन चाहिँ मेरो मन्दिरमै राख्यौ अलिकति त्यहाँनिर अलिक गनाउन थालिसकेपछि फेरि गाडेर हेर्दाखेरि फेरि जस्ताको तस्तै सर्प अद्भुत चीज तपाईको बिलेटले पनि मैले नयाँ बिलेटले मैले लगेर यसलाई चिरेर भए पनि यो चाहिँ हो कि म ल्याउँछु भन्दा मैले बिलेट नयाँ बिलेटले लगेर चिर्दा पनि बिलेटले काटेन यहाँ प्रत्यक्ष दर्शीहरूलाई यसको बारेमा भन्न चाहन्छु म ल्याउन सक्छु यस्तो शक्ति हुन्छ हामी शिवजीका चेलाहरू हामीले यो लाउनुको कारण यो लाउनुको कारण एक रुद्राक्ष माला हामीले लगायो भने अक्सिजनको मात्रा हामीलाई पुग्छ नराम्रो नेगेटिभ कुराहरूले चाहिँ हामीलाई प्रवेश गर्दैन यो रुद्राक्षको कारण एक त शिवजीको माला यो रुद्र माला यो मुण्ड माला भनेको चाहिँ हाम्रो महाकालीले राक्षसको शिर छेदन गरेर उहाँले माला लाउँदै हिँड्नुभयो हात खुट्टा बाँध्दै हिँड्नुभएको कारणले यसमा पनि शक्ति छ तान्त्रिक शक्तिहरू त्यही कारणले हामीले यो मुण्ड माला यो सर्पको माला यो 2011 सालमा यो चियो र धागो एकापट्टि राखेर त्यो सर्प गाड्दाखेरि आफै उन्नेको माला हो 2011 सालमा यो माला भनेपछि हामी यस्ता शक्तिवाला चाहिँ लाउँछौँ हामी कसैलाई फ्रेक कसैलाई यो झुटो आश्वासन झुटो माया जल हामी दिँदैनौँ तर अब यसरी तपाईँहरूसँग शक्ति छ होइन हामीले पनि तपाईँहरूबाट थाहा पायौँ धेरैजना बिरामीहरू आउनुहुन्छ यहाँनिर तपाईँहरूकोमा खचाखच देखिन्छ जहिले पनि बिहाइ नभई देखिन्छ धेरै टाढा टाढाबाट पनि आएको देखियो र धेरैजना निको भएर पनि फर्किएको हामीले पायौँ तर कतिपयले के भन्छन् फेरि त्यो उही नेगेटिभको कुरै आउँछ के कुरा काट्नेकै कुरा आउँछ कसरी कुरा काट्छन् भन्दाखेरि अब कतिपय त पोजिटिभ भाइब्सले पनि निको हुन्छ अथवा त्यहाँ गएर चाहिँ म निको हुन्छु म त झाँक्रीकोमा जाँदैछु मसँग त्यस्तो यस्तो ठाउँमा जाँदैछु भनेर उसको सेन्सले अथवा दिमागले सोचिसके पछाडि पोजिटिभ भाइब आउँछ निको पनि हुन्छ भनेर फेरि यता पनि भनेका छन् क्या कुरा चाहिँ त्यसै काट्छन् क्या मान्छेले अब यस्तो कुरा काट्ने भन्दा पनि अब जुन राम्रो चिज छ सुरिलो रुखलाई जसले पनि छानी छानी काट्नु बाङ्गो रुखलाई जसले पनि बाघी राख्छन् भने जस्तै हामीमा पनि अब एउटा माया ममता नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई रोग व्याधमा गलस्त भएको हामी देख्न सक्दैनौँ हाम्रो त फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भने जस्तै कोही पनि दुःख पीडामा नबसियोस् सकेसम्म हामी भाटोसम्म नै नआउन परोस् भगवान्ले सबैलाई रक्षा गरौँ हाम्रो त यही इच्छा छ कसैलाई बिरामी भएर आइज्यौँ भने हाम्रो धारणा छैन कसैको खल्तीको पैसा सबै हामी चाहिँ लिन्छौँ भने त्यो पनि छैन कोही भात खान पाएको छैन लाउन पाएको छैन कोही मृगौला पीडित कोही वनमारे पीडित यस्ता छन् भने हामी उल्टो सहयोग गरेर पठाउने सहयोग भावना बोकेका बच्चेहरू हामी कुनै कमाएर करोडपति बनेर काठमाडौँमा घर जग्गा लानु के छ मरेर लानु के छ मरेर लानु के छ जस्तो आएको त्यस्तै जानुपर्छ आज यो भोलि त्यो म भोलि यस्तो म पर्सि त्यस्तो जति जान्ने भए पनि माटोमा मिलेर जाने जिन्दगी हो यो माटोमा मिलेर जाने जिन्दगी हो कसैले कसैलाई म प्रधानमन्त्री म शेरबहादुर देउवा म केपी ओली म राष्ट्रपति भन्न पर्दैन यहाँ कसैले यहाँ केही ख्याक्नेवाला छैन सबैजना मरेर जाने जिन्दगी हो आज बाचुन्जेलसम्म तेरो र मेरो भोलि तेरो र मेरो यहाँ झाइ झगडा विवाद मात्र पर्ने हो भागबन्ड मात्र नमिले है एउटा कुरो याद गर्नुहोस् जग्गा जमिन तपाईँले आज यो धरतीमाता पनि दङ्ग परेर हाँस्नुहुन्छ अरे क्या आज बाउले आएर नाप्छ अरे यो यति मेरो जग्गा भन्छ अरे धरतीमाता खरेर हाँस्छ अरे अनि फेरि त्यो बाउ मरिसकेपछि छोराले आएर नाप्छ फेरि छोराले आएर धरतीमाता आएर घलल्ला हाँस्छ किन हाँस्छ भने तेरो बाउले आएर पनि मलाई नापेन हो तैँले आएर नाप्ने हो
तैले के गर्छ जति नापे पनि तेरो लानु के होइन त मर्ने बेला खाली जानु हो जति नापेले नाप भन्या जस्तै हो यो जति खराए पनि जति यहाँ मान्छे मै हुँ चुरी फुरी गरे पनि जिन्दगी केही छैन कोही अजुवा कोही बिजुवा भन्ने कोही ढ्याङ्गो उडाउँछन् कोही थुर्पी उडाउँछन् कोही आकाशको तारा झार्छन् भन्ने त्यो के ख्यानीवालै छैन क्या सत्य कर्म धर्म लाग्नुस् है सत् कर्मको धर्ममा लाग्नुस् स्वर्ग जाने बाटो मात्र बनाउनु सबले म यो भन्छु चाहे पशुपतिको पुजारी होस् चाहे शम्भुको पुजारी होस् चाहे मनोकामनाको पुजारी होस् जहाँसुकैको पुजारी होस् है म के भन्छु भने मान्छेमा लोभ लालच है घमण्ड त अहंकार सबैमा छ चाहे माता झाङ्री चाहे म होस् मन आँखा लोभी मन पापी यो दुनियामा सबैमा छ तपाईमा पनि छ नि पत्रकारज्यू तपाईलाई पनि लोभ लागेर खिच्न आउनु भयो होला नि बिना लोभले तपाई त्यतिकै तपाईको पनि घर दुख परिवार पाल्न पर्यो तपाईको पनि देश विदेशलाई यसरी देखाएपछि अलिअलि पैसा आउँछ त्यसैबाट तपाईले नि घर गुजारा गर्नुहुन्छ भने हाम्रो पनि यही हो यो चीजलाई तपाईहरुले बढाई चौडाई गरेर ए पत्रकारले चाहिँ यस्तोरी हान्दिन्छ रे यो झाङ्रीले त्यो झाङ्रीले त उ पारीको भित्ताको पनि लाते उडाएर यता ल्याएर ठोकाइदिन्छ त्यो भन्ने होइन विश्व कसले बनाउँछ त्यो मात्र हेर्नु विश्व कसले गर्छ राम्रो कसले गर्छ कुन चाहिँ राम्रो सत्यको धामी चाहिँ को रहेछ भनेर खोज्दै हिँड्नुस् क्या त्यति मात्र हो स्वस्थ मन होइन एकदम आनन्दित लिनुहोस् क्या मरेर लानु जिन्दगीमा केही छैन क्रोधित बनेर यहाँ ए फलाना झाङ्रीले के नगर्यो यसले हामीभन्दा टप गर्न थाल्यो यसलाई त हामी तल झार्छौँ त्यो त तल झार्छु भने मान्छे त्यो तल झरे उसले धेरै देख्दैन तपाईँले अघि एउटा तल झरे देख्दै प्रसङ्ग गर्नुभयो कोही मान्छे त यहाँ आएपछि मनोबलले पनि निको हुन्छन् रे भनेर प्रश्न सोध्नु हो मनोबलले यहाँ आएपछि प्रकाश भुजेल र उज्जवल बस्नेतले चाहिँ निको पार्छ भनेर आउनेको 100% विश्वास हुन्छ तपाईँ सही हो हुन्छ एउटा विश्वास त अब कस्तो हुन्छ भने यसले यो मान्छेले चाहिँ निको बनाउँछ हामीले यस्तो गर्छ भनेर उसले आयो भने आदि त त्यसको बाटैमा रोग निको हुन्छ अनि आदि हामी निको बनाउँछ एउटा विश्वास ठुलो हो प्रकाश भुजेल र उज्जवल बस्नेतले हामीलाई निको बनाउँछ भनेर आउने मान्छे अवश्य निको भनेर गएको भन्छ तपाईँले यो प्रसङ्ग जोड्नु खोइ आत्मविश्वास हो आत्मविश्वास चाहिँ यस्तो हुन्छ कोही धामी झाँक्रीले आ त्यो धामी झाँक्री के जान्ने रहेछ त्यसले मान्छे ढाल्ने मार्ने रहेछ र त्यो धामीकोमा चाहिँ ओहो यसले त मलाई त निको पार्दैन होला भने त्यो निको हुँदैन हुँदैन त्यो जतिले जान्ने होस् तर प्रकाश भुजेल र उज्जवल बस्नेतले राम्रो गर्छ अरे भनेर अरू मान्छे सुने ओहो म पनि त्यहाँ जानु पर्यो प्रकाश भुजेल र उज्जवल बस्ने निको पार्छ भनेर आउने मान्छे 100% आदि रोग बाटैमा निको भयो यहाँ आज मात्रै मान्छेको नाम नभनौँ आज यहाँ एउटा बहिनी आउनुभएको थियो उहाँको काम गर्न भनेर ठिक्क पऱ्यौँ हामीले भनेको थियौँ हामीले यो देवी देवता जगाइरहे बेला हामीले यति सत्य भगवान्को मन दिएर भयो भने हामीले छोए पनि निको हुन्छ भनेको थियौँ त्यो बहिनीको बुढोले त्यो फोन गर्नु हेर्नुहोस् हामीले उसको पूजा गर्नु ठिक्क परेन त्यो बहिनीको बुढाले फोन गर्नु तपाईँ कहाँ तिमी कहाँ हो के असो हो भनेर त्यो बहिनी यति खुसी भयो कि गुरु तपाईँ त कामै नगरिकन पनि म यहाँ आउँदा मेरो बुढो 5 वर्ष छुटेको बुढाले आज मलाई कल गर भन्दा हेर्नुहोस् विश्वास ठुलो प्रकाश भुजेल उज्जवल बस्नेतलाई चाहिँ सोचेर आउने मान्छेलाई राम्रो सोचेर आउनु तर राम्रो सोचेर आउनु पर्यो नराम्रो सोचेर उनले चाहिँ सत्य गर्छ भन्ने आउने मान्छेको भलो अवश्य भएर जान्छ प्रकाश भुजेल भाटा र उज्जवल बस्ने भात गएपछि पैसा कति लिन्छ पैसा कसरी माग्छ होला यिनीहरूले यिनीहरूसँग काम हुन्छ कि हुँदैन त्यो मनसाएर त्यो धारणा बोकेर आउँछ भने त्यसको काम कार्य चाहिँ बन्दा हटाउँछ हजुर हामी लगभग अन्तिममा आइसकेको छौँ धेरै कुराकानी गरियो अब देश विदेशमा धेरै भक्तहरू के भन्नुहुन्छ तपाईँ पहिला त्यसै उता उहाँहरू देश विदेशमा हुने महानुभावहरूलाई तपाईँलाई कुनै समस्या कुनै चाहिँ तपाईँ धेरै ठाउँ डक्टर धामी झाँक्रीकोमा धेरै जानुभयो होला उहाँहरूकोमा गएर पनि निको नभएको रोगहरू चाहिँ उज्जवल बस्नेत र प्रकाश भुजेलकोमा आउनुहोला हामी अवश्य तपाईँको सेवामा समर्पित छौँ र यति भन्छौँ कि यो तपाईँहरूको टिभी हेरेर बस्ने महानुभावहरू जो हाम्रा भक्तले पनि हेरिरहनु भएको छ उहाँहरूले भोलि कमेन्ट गर्नुहोला प्रकाश भुजेलले कति पैसा लियो उज्जवल बस्नेले कति पैसा लियो भनेर त्यहाँ तपाईँलाई कमेन्ट नै आउन सक्छ हामीलाई पैसा अहिले हामीलाई के छ त पैसामा भनेदेखि हामी हाम्रो सामानको चाहिँ हजुर यति चाहिँ सामान लाग्छ हजुरले किनेर ल्याउनुहोस् अरू तपाईँको दुःख सुखले जति हाम्रो भगवान्लाई हामी लिँदैनौँ भगवान्लाई दिनुहुन्छ त्यति हामी लिन्छौँ र देश विदेशमा हुनुहुने स्वदेशमा हुनुहुने महानुभावहरूलाई सबैलाई राम्रो कल्याण होस् पशुपतिनाथले सबैलाई कल्याण गरून्
सबैहरुको भलो होस् कसैलाई रोग व्याधिहरु नलागोस् कसैलाई अनिष्टहरु कहिले पनि नहोस् कसैलाई यस्तो ग्रहहरु कुनै नलागोस् सबैले सुख शान्तिले बाँच्न पाओस् हाम्रो नेपाल अधिराज्य विश्वभरमा छरिएर बस्नु भएको नेपाली दाजुभाइहरुलाई राम्रो फलिपाओस् तपाईहरुलाई कुनै समस्याहरु छ भने हाम्रो नम्बर हजुरलाई पनि हाम्रो नम्बर दिन्छौ मेरो नम्बर 9843 35 7874 हो हाम्रो प्रकाश भुजेलको 9843 24 23 45 त्यसमा हामी दुई जनालाई कल गर्दाखेरि भेटिन्छ भेटिन्छ हामीले कोही हामीले उठाउन गर्न पाइन भने हाम्रो अरुमा दाइहरु हुनुहुन्छ दाइहरुले उठाउनु हुन्छ मेरो हाम्रो मेरो नम्बरमा गर्नु मेरो नम्बरमा भन भने मेरो भाइको नम्बरमा गर्नुस् हामी तपाईकोमा हामी रात दिन नभनिकन आज पनि हेर्नुस् पत्रकारज्यू ब्यान देखि पानी खाएको छैनौ अहिले सम्म हामीले सबैको चाहिँ कल्याण गरेर हामीले पठायौ अब हामी सत्यको बाटो रोजौ सत्यको बाटो चाहिँ गरौ त्यही छ मेरो भन्नु तपाईलाई देश विदेशमा हुनु भन्ने महानुभावलाई समस्याको लागि हामी सधैं तयार हुन्छ हजुर तपाई सर्वप्रथम देश विदेश विभिन्न म छरिएर बस्नु भएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरु प्यारा प्यारा भाइबहिनीहरु काका काकी मामा माइजू भान्जा भान्जी दाई हैन सबै दिदीबहिनीहरु नेपाल साय स्वदेश विदेश जहाँ जहाँ आफ्नो दुःख गरेर बस्नु भएको छ स्वस्थ रहनुस् सधैँभरि राम्रो रहनुस् रोग व्याधले कहिले तपाईहरुलाई नछोयोस् र कमाएको पैसा सदुपयोग गर्नु होला यदि 20,000 कमाउनु हुन्छ भने 15,000 बचत गर्नुस् 15,000 खानु बचत गर्नु होला रोग व्याध लाग्न सक्छ आज म बलियो छु आज म केही भएको छैन मलाई रोगले सताएको छैन नभन्नु होला दिन र दशा भनेको बाजा बजाएर आउँदैन लुकेर आउँछ कुन बेला आउँछ थाहा हुँदैन मान्छे सोमबार मंगलबार बुधबार भन्दैन मान्छेले बिहीबार भन्दैन आइतबार भन्दैन काल जुन बेला पनि आउँछ राति भन्दैन दिउँसो भन्दैन बिहान भन्दैन साँझ भन्दैन हैन जतिखेर पनि जे पनि हुन सक्छ त्यसैले सुरक्षित रहनुस् कोरोनाको पनि महामारी छ यो कोरोनाको पनि महामारीमा सुरक्षित रहनुस् सम्पूर्ण आमाबुबा दाजुभाइ दिदीबहिनीहरुलाई जय भोलेनाथ जय शम्भु भगवान यो ब्रह्माण्डमा बस्ने सबै प्राणी लोकलाई भगवान महादेवले रक्षा गरौ जय शम्भु